हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। म तपाईँहरूलाई नेपालमा चाहिँ कस्तो खालका ट्राफिक नियमहरू उल्लङ्घन गरेमा 5,000 जरिवाना हुने गर्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। साथीहरु, 2081 साल साउन 1 गतेदेखि ट्राफिक जरिवानामा केही हेरफेर गरिएको छ, जसअनुसार 5,000 जरिवाना हुने कसुरहरू चाहिँ के हुन् त, होइन, के कस्ता ट्राफिक नियमहरू उल्लङ्घन गरेको खण्डमा 5,000 जरिवाना हुन्छ भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। 5,000 जरिवाना हुने कसुरहरू भनेर लेखिएको छ। सबैभन्दा पहिलो नम्बरमा लेखिएको छ, एक नम्बरमा, दर्ता नगरी कुनै पनि सवारी चलाएमा वा चलाउन दिएमा। कुनै पनि सवारी साधनहरू चाहिँ दर्ता नगरीकन चाहिँ नेपालमा चलाएको पाएमा चाहिँ त्यस्तो सवारी चलाउने चालकलाई चाहिँ 5,000 जरिवाना हुने चाहिँ अहिलेको नयाँ ट्राफिक नियमले चाहिँ व्यवस्था गरेको पाइन्छ। त्यसै गरी अर्को 5,000 जरिवाना हुने गल्ती अथवा कसुर रहेको छ, विदेशमा दर्ता भएको सवारी अनुमति नलिई चलाएमा। विदेशमा चाहिँ दर्ता भएका अथवा विदेशी नम्बर प्लेट भएका सवारी साधनहरू जुन चाहिँ अनुमति लिनुपर्ने हुन्छ, अन्य देशमा चलाउनको लागि चाहिँ अनुमति लिनुपर्ने हुन्छ, त्यो अनुमति नलिइकन अथवा भन्सार शुल्क नतिरिकन चाहिँ चलाएको पाएमा पनि 5,000 जरिवाना हुने रहेछ। त्यसै गरी अर्को चाहिँ रहेको छ, 5,000 जरिवाना हुने अर्को गल्ती रहेको छ, निर्धारित भाडा दरभन्दा बढी हुने गरी भाडा लिएमा। यात्रुहरूलाई चाहिँ बढी भाडा लिएमा पनि 5,000 जरिवाना हुने गर्दछ। त्यसै गरी अर्को 5,000 जरिवाना हुने कसुर रहेको छ, कुनै पनि सार्वजनिक स्थानमा कुनै पनि मानिस वा सवारीको आवागमनमा बाधा पुग्ने गरी माल सामान वा सवारी राखेमा। सार्वजनिक स्थानहरू भनेपछि रोड हुनसक्ने भयो अथवा अन्य बाटोतिर भनौँ, त्यस्तो ठाउँहरूमा चाहिँ कुनै पनि मानिस वा सवारीको चाहिँ आवागमनमा चाहिँ आवाजवादमा चाहिँ बाधा पुग्ने गरी चाहिँ कुनै पनि माल सामानहरू राख्यो अथवा चाहिँ सवारी साधन अथवा गाडी चाहिँ रोकेर राखेको छ भने पनि, अथवा त्यस्तो ठाउँमा चाहिँ गाडी पार्किङ गरेर राखेको छ भने त्यस्तो कसुर गर्ने चालकलाई चाहिँ 5,000 जरिवाना हुने रहेछ। त्यसै गरी साथीहरू, अर्को रहेको छ 5,000 जरिवाना हुने कसुर, बाटो इजाजत पत्र नलिई सार्वजनिक सवारीले यातायात सेवा सञ्चालन गरेमा। रुट पर्मिट नलिकन अथवा रुटमा तोकिएको रुटभन्दा बाहेक अन्य ठाउँमा चाहिँ सवारी चलाएको अथवा गाडी चलाएमा पनि 5,000 जरिवाना हुने रहेछ। त्यसै गरी अर्को 5,000 जरिवाना हुने कसुर रहेको छ, अन्तिम कसुर रहेको छ, दुर्घटनामा परेका सवारी र यात्रीको हानि नोक्सानी पुर्याएमा। दुर्घटनामा परेका सवारी र यात्रीको हानि नोक्सानी पुर्याएमा पनि त्यस्तो कसुर गर्ने चालकलाई चाहिँ 5,000 जरिवाना हुने रहेछन्। साथीहरू, यी 6 कसुरहरू गरेको खण्डमा चाहिँ नेपालमा चाहिँ 5,000 जरिवाना चाहिँ तिर्नुपर्ने हुन्छ। ट्राफिक नियम उल्लङ्घनको सम्बन्धमा हालै यो लागू भएको यो नयाँ जरिवाना चाहिँ तपाईँहरूले कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।